हेलो एवरीवन, वेलकम टू मेलन। आज का हम टॉपिक बेसिक साइंस को रेनल सिस्टम बाट बायोकेमिस्ट्री को यूरिया साइकल रहेको छ। एंड सब टॉपिक फॉर टुडे व्हाट वी गोना लर्न भन्ने कुरा चाहिँ, फर्स्टली वी विल सी द इंट्रोडक्शन अफ यूरिया, त्यसपछि यूरिया साइकल इटसेल्फ हामीले हेर्नेछौँ, एनर्जेटिक्स अफ यूरिया साइकल, रेगुलेसन अफ यूरिया साइकल, यूरिया साल्वेज, इंटररिलेशन बिटवीन यूरिया साइकल एंड क्रेव्स साइकल, डिजर्डर इन्वॉल्व विथ द यूरिया साइकल। आज को हम टॉपिक बने ये होने। एंड बिफोर गोइंग थ्रू द एक्जैक्ट टॉपिक, हमें यूरिया साइकल भन्नुभन्दा अगाडि वी विल से व्हाट इज यूरिया है। तो अब यूरिया इज एन अर्गेनिक कंपाउंड विथ अ केमिकल फर्मुला है, केमिकल फर्मुला कंसिस्टिंग अफ द टू अमिनो ग्रुप दैट इज अटैच विथ अ सिंगल कार्बोनाइल ग्रुप भनिन्छ है। अब यो त भयो केमिस्ट्री वाइज हामीले केमिकल फर्मुला भन्यौँ यूरिया को। अब खासमा के हुन्छ भन्दा, यूरिया इज द एंड प्रोडक्ट भनौँ न है त अफ अल द नाइट्रोजन कंटेनिंग कंपाउंड है। नाइट्रोजन कंटेनिंग कंपाउंड को मेटाबोलिज्म हो, एंड आफ्टर मेटाबोलिज्म फॉर्म होने एंड प्रोडक्ट इज यूरिया, एंड इट इज द एक्सक्रिटेटिव मटेरियल दैट इज एक्सक्रिटेड फ्रम द किडनी इन द फॉर्म अफ यूरिन है। ये कुछ जान पर्च व्हाट इज यूरिया भादा खरी यो भयो। अब इम्पोर्टेन्स अफ यूरिया भन्नु पऱ्यो, मैले चाहिँ दुइटा लिस्ट गरेको छु। एन्ड हियर फर्स्टली फर्स्ट इम्पोर्टेन्स भनेको चाहिँ टक्सिक अमोनिया के हुन्छ त भन्दाखेरि, नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड भनेको के हुन्छ, अमिनो एसिड, न्युक्लिक एसिडहरू भयो है त। अब यसबाट चाहिँ अमोनिया जेनेरेट भएको हुन्छ। अमोनिया इन ब्लड चाहिँ यदि फ्रिली अभाइलेबल हुन्छ भने चाहिँ द्याट इज भेरी टक्सिक है। अब यो टक्सिक अमोनियालाई इनटक्सिक यूरियामा कन्भर्ट गर्ने साइकल भनेको चाहिँ यूरिया हुन्छ, सरी यूरिया साइकल हुन्छ है त। एन्ड दो द्याट इन्टोक्सिक प्रोडक्ट, हार्मलेस प्रोडक्ट भनेको चाहिँ यूरिया हुन्छ, विच इज एक्सक्रिटेड थ्रु द के द किडनी। यो भयो है। अब अर्को इम्पोर्टेन्स भनेको चाहिँ यूरिया रिसाइक्लिङ इन काउन्टर करेन्ट मेकानिजम भनेर भनिन्छ। अब वाट इज काउन्टर करेन्ट मेकानिजम भन्ने कुरो चाहिँ रेनल फिजियोलोजीले पढाउँछ है त, इम्पोर्टेन्ट हो। एकदम जेनरली जान्दाखेरि चाहिँ यो चाहिँ युरिन फर्मेसन हुने प्रोसेस हो। यो भयो। अब साइट अफ फर्मेसन एन्ड एक्सक्रिसन अफ यूरिया भनेर भयो। अब कस्तो हुन्छ भन्दा, यूरिया इज सिन्थेसाइज इन लिभर है एन्ड एक्सक्रिटेड इन किडनी। यो त सिम्पल भयो। अब लिभरको सेल भनेको हेपाटोसाइट है। हेपाटोसाइटको कुन अर्गेनेलमा हुन्छ त भन्दा, फर्स्ट टू स्टेप अफ सिन्थेसिस टेक्स प्लेस इन माइटोकोन्ड्रिया, वेयर लास्ट थ्री स्टेप टेक्स प्लेस इन साइटोप्लाजम है। भनेपछि के हुनुभयो त, एउटा माइटोकोन्ड्रिया र साइटोप्लाजम इन्भल्भ हुने भयो। यूरियामा चाहिँ के हुन्छ भन्दाखेरि, रुल अफ फाइभ भनेर पढ्छौँ, त्यसमा चाहिँ हामीले फाइभ स्टेप साइकल हो भनेर भन्छौँ, जसको टू स्टेप चाहिँ माइटोकोन्ड्रियामा हुन्छ एन्ड थ्री स्टेप चाहिँ साइटोप्लाजममा हुन्छ। यति कुरा भयो। अब किन चाहिँ लिभरमा मात्र हुन्छ, किन किडनी इन्भल्भ भएन, किन लङ्स इन्भल्भ भएन यूरिया फर्म हुनलाई भन्ने कुरो चाहिँ, बिकज एकदम इम्पोर्टेन्ट अब यूरिया फर्म होने कुरा भनेपछि किन लिवर में मात्र भयो, किन किडनी में भएन, किन लंग्स में भएन भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि, आर्जिनेज भनेको वेरी इम्पोर्टेन्ट इन्जाइम है, वन अफ द इन्जाइम इन्वॉल्व इन यूरिया साइकल दैट इज ओन्ली फाउंड इन लिवर। त्यही भएर चाहिँ के भयो त भन्दाखेरि, यूरिया साइकल ओन्ली टेक्स प्लेस इन लिभर भन्ने कुरो आयो। अब अर्को कुरा भनेको, हाम्रो यो यूरियाको जुन स्ट्रक्चर छ, यसमा चाहिँ के छ त, एउटा दुईवटा नाइट्रोजन ग्रुप छ, एउटा चाहिँ कार्बोनाइल ग्रुप छ। अब यो कार्बोनाइल ग्रुप कहाँबाट आयो, यो नाइट्रोजन कहाँबाट आयो, यसको सोर्स भन्ने कुरा जान्दाखेरि चाहिँ के हुन्छ भन्दा, एउटा अमोनिया हुने भयो, एउटा एस्पार्टेट हुनुभयो। यो कसरी इन्भल्भ हुन्छ, कसरी यूरिया साइकलमा छिर्छ भन्ने चाहिँ हामीले एक्ज्याक्ट साइकल पढ्दा थाहा हुन्छ। एन्ड अर्को भनेको, सोर्स अफ कार्बोनाइल ग्रुप भनेको कार्बन डाइअक्साइड हुन्छ, द्याट इज द्याट कम्स फ्रम के त, टिसिए साइकल है त। टिसिए साइकल भनेको क्रेब साइकल। क्रेब साइकल इज भेरी इम्पोर्टेन्ट है। यो हामीले मेटलमै हामीले फेरि भिडियो हाल्नेछौँ, यसको एकदम इम्पोर्टेन्ट छ, एक्जाममा सोध्छ। एन्ड नाउ रुल अफ फाइभ इन यूरिया साइकल भनेर छ। अब के हो त रुल अफ फाइभ इन यूरिया साइकल भनेको, फर्स्टली यूरिया साइकल इन्भल्भ फाइभ स्टेप रिएक्सन, हामीले यहाँ पनि हेर्न सक्छौँ, वान टू थ्री फोर एन्ड फाइनली फाइभ स्टेप रिएक्सन हो है त। अब इट रिक्वायर्स फाइभ इन्जाइम भनिन्छ
कतिवटा त फाइभ इन्जाइम, तर के हुन्छ भन्दाखेरि एउटा यो एन एसिटाइल ग्लुटामेट भनेको चाहिँ के हुन्छ त, दिस इज पोजिटिभ इफेक्टेड अफ कार्बोमाइल फस्फेट सिन्थेटिस वान, सो यसलाई चाहिँ हामीले सिक्स इन्जाइम पनि भनिन्छ है त। यति भयो। अब इट इन्भल्भ इम्पोर्टेन्ट कतिवटा त भन्दा फाइभ डिजर्डर एन्ड एचएचएच सिन्ड्रोम भनिन्छ। यो भयो। अब वाट इज एचएचएच सिन्ड्रोम भनेको चाहिँ हाइपर ओर्निथिनेमिया, हाइपर अमोनेमिया, होमोसिट्रोलिनुरिया सिन्ड्रोम भनिन्छ। यो चाहिँ नाम नै लामो छ, यसको बारेमा हामीले डिटेल पढ्नु पर्दैन, जस्ट नाम थाहा हुनु पर्यो। फाइभ इम्पोर्टेन्ट डिसअर्डर एन्ड के त भन्दाखेरि एउटा एचएचएच सिन्ड्रोम, यति भयो है त। अब युरिया साइकल हामीले पढौँ। युरिया साइकल कति इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ, यदि इम्पोर्टेन्स वाइज भन्यो भने चाहिँ भेरी इम्पोर्टेन्टको पावर इन्फिनिटी भन्छु म चाहिँ, किनकि यो बाहिरमा नै सोध्छ है, थ्योरीमा नै सोध्छ, सबैमा सोध्छ यो। सो अब पढौँ है। अब फर्स्टमा त हामीले भनिहालौँ कार्बोनाइल ग्रुपको अब सोर्स भनेको कार्बन डाइअक्साइड हुनुभयो फ्रम टिसिया साइकल एन्ड एनएच3 एउटा अमोनिया हुनुभयो। यो अमोनिया कसरी बन्छ भन्ने कुरो चाहिँ बाई द फर्स्टमा चाहिँ डिअमिनेसन, सरी फर्स्टमा ट्रान्सअमिनेसन हुने भयो, त्यसपछि डिअमिनेसन हुन्छ, अमोनिया जेनेरेट हुन्छ, कसको त अमिनोसिड भए, अनि त्यो अनि अब के हुनुभयो त, त्यो अमोनिया फेरि ग्लुटामेटसँग कन्भर्ट भएर ग्लुटामाइन बन्छ, एन्ड ग्लुटामाइन चाहिँ ब्लडको थ्रुबाट लिभरमा छिर्छ। यो भनेको चाहिँ अमोनिया ट्र्यापिङको कुरो है, यहाँ इन्क्लुड गरेको छैन, यो सिम्पली आफै पनि पढ्न सकिन्छ, भिडियोमा नै आउँछ बिस्तारै, यहाँ चाहिँ लामो हुने भएर मैले एक्सक्लुड गरेको। अहिले चाहिँ अब के भयो भन्दा, यो कार्बन डाइअक्साइड र अमोनिया चाहिँ के हुनुभयो, कन्डेन्स हुनुभयो टु फर्म कार्बोमाइल फस्फेट, यो बन्यो इन द प्रेजेन्स अफ इन्जाइम कार्बोमाइल फस्फेट सिन्थेटेज। यो सिन्थेटेज हो भनेर जान्नुपर्छ। वान, किन सिन्थेटेज भयो भन्ने कुरो चाहिँ म अहिले क्लियर गरिदिइहाल्छु, किनकि हाम्रो यसको ठाउँमा सिन्थेस हुन सक्थ्यो नि त। सिन्थेटेजको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि, इफ एटिपी इन्भल्भ छ गिभन रियाक्सनमा भने चाहिँ वी राइट सिन्थेटेस, यदि एटिपी इन्भल्भ छैन भने चाहिँ सिन्थेस भन्छौँ है। त यसको डिफ्रेन्स चाहिँ यो भयो, यति भयो। अब पोजिटिभ इफेक्टर अफ यो कार्बोमाइल फस्फेट भनेको चाहिँ एन्ड एसिटाइल ग्लुटामेट हुने भयो, एन्ड यसमा चाहिँ के हुन्छ भन्दा दुईवटा एडिपी युज हुन्छ टु फर्म एडिपी प्लस पिआई भनेको इनअर्ग्यानिक फस्फेट भन्छ है त। अब यति भयो। अब यो दस फर्म कार्बोमाइल फस्फेट चाहिँ के हुन्छ त भन्दा ओर्निथिनसँग कन्डेन्स हुन्छ इन प्रेजेन्स अफ ओर्निथिन ट्रान्स कार्बोमाइलेज। त्यो भनेको यो कार्बोमाइल ग्रुप चाहिँ ओर्निथिनमा गएर त्यो भनेको ट्रान्सफर हुन्छ, एन्ड इनअर्ग्यानिक फस्फेट चाहिँ यहाँ रिलिज हुन्छ है त। एन्ड दस फर्म प्रोडक्ट इज सिट्रुलिन। अब यो सिट्रुलिन त बन्यो। अब यो सिट्रुलिनमा फेरि के हुन्छ भन्दाखेरि यो एस्पार्टिक एसिड चाहिँ के हुन्छ, इन्कर्पोरेट हुन्छ इन प्रेजेन्स अफ द इन्जाइम आर्जिनोसक्सिनिक एसिड सिन्थेटेज है त। यहाँ पनि सिन्थेटेज भयो भनेपछि अब यहाँ को के लेख्ने भयो, के हुनुभयो त, एटिपी इन्भल्भ हुने भयो। अब यहाँको एटिपी, यो एटिपी र यो एटिपीमा चाहिँ फरक छ है। अब के फरक छ भन्दाखेरि, यहाँ चाहिँ दुईवटा एटिपी चाहिँ के भयो त, ब्रेक भएर दुईवटा एडिपी दिएको छ। यहाँ चाहिँ एउटै एटिपी चाहिँ के हुन्छ त, ब्रेक हुन्छ एडिपी एन्ड अगेन ब्रेक भएर एएमपी बन्छ। सो यसमा चाहिँ हाई एनर्जी बोन्ड चाहिँ दुईवटा हाई एनर्जी बोन्ड ब्रेक हुन्छ भनिन्छ है त। यति भयो। अब आर्जिनोसक्सिनिक एसिड सिन्थेटिसबाट के भन्नुभयो त, आर्जिनोसक्सिनिक एसिड भन्यो, यो भन्यो है त। अब यसलाई फेरि आर्जिनोसक्सिनेजले चाहिँ के गर्छ त, लाइसिस गर्ने काम गर्छ, एन्ड वी गेट आर्जिनिन एन्ड फ्युमारेट। अब यो फ्युमारेटको फेथ के हो भन्दाखेरि चाहिँ, दिस एन्टर्स के त क्रेब साइकलमा छिर्छ, फ्युमारेटबाट म्यालेट, म्यालेटबाट अक्सालोसिटेट, अक्सालोसिटेट चाहिँ ट्रान्सअमिनेसनमा गएर एस्पार्टिक एसिड बनाउँछ, एन्ड एस्पार्टिक एसिड अगेन युरियामा छिर्छ है त। यति भयो। अब अर्को भनेको मेजर हाम्रो जुन आर्जिनिन बनाएको छ, यो आर्जिनिनलाई चाहिँ आर्जिनेज भन्ने इन्जाइमले चाहिँ के गरिदिन्छ त भन्दाखेरि, ओर्निथिनमा कन्भर्ट गरिदिन्छ। अब यो ओर्निथिनमा कन्भर्ट हुने बेलामा के हुन्छ, वाटरको युटिलाइजेसन भइरहेको हुन्छ। यहाँ अर्को भनेको चाहिँ युरिया फर्म हुन्छ फिफ्थ रियाक्सनमा है त। यति भयो। अब यो बनेको युरिया चाहिँ कहाँ छिर्ने भयो त, ब्लड स्ट्रिममा छिर्ने भयो, ब्लड स्ट्रिमबाट किडनीमा जाने भयो, किडनीमा के हुन्छ, ग्लोमेरुलर फिल्ट्रेसन हुन्छ, त्यसपछि के भन्नुभयो, युरिन बन्ने भयो काउन्टर करेन्ट मेकानिजमको थ्रुबाट, एन्ड फाइनल्ली के हुने भयो त, युरिया इज एक्सक्रिटेड इन किडनी भन्ने कुरा भयो है त। यति भयो हाम्रो युरिया साइकल। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अनि अघि भनिसकेको थिएँ मैले, फर्स्ट टु रियाक्सन इन माइटोकोन्ड्रिया एन्ड
लास्ट थ्री रिएक्शन इन साइटोसोल भन्ने कुरा भयो है त यो भयो मेजर साइट या चित्रमा नि भनेको छ ओके अब एनर्जेटिक अफ यूरिया साइकल के हुन्छ त एनर्जी यूज र एनर्जी जेनेरेटेड का कुरा आउँछ नि फर्स्ट रिएक्शन फर्स्ट स्टेप मा के भएको छ त दुईटा एटीपी यूज भएको छ है भनेपछि एनर्जी कन्ज्युम्ड अर यूज्ड चाहिँ के हुने भयो त 2 एटीपी चाहिँ यूज हुने भयो अब इन थर्ड स्टेप मा चाहिँ 2 एटीपी इक्विवेलेंट भनेको यूज त एउटा मात्र एटीपी भएको छ त्यसले यहाँ के भयो त हाई एनर्जी बोन्ड चाहिँ कति वटा ब्रेक भएको छ त भन्दाखेरि दुईटा भएको छ त्यही भयो 2 एटीपी इक्विवेलेंट भनियो है त अब एनर्जी जेनेरेटेड यतिकै नर्मली हेर्दाखेरि यता कतै पनि एटीपी प्रोड्युस भएको छैन अर्को कुरो भनेको यहाँ एनएडीएच एनएडीपीएच त्यो पनि कतै प्रोड्युस भएको छैन भनेपछि न त यसले डिरेक्टली सब्सट्रेट लेभलको एनर्जी जेनेरेट गरिरहेको छ न त इलेक्ट्रोन ट्रान्सपोर्ट चेनबाट एनर्जी जेनेरेट गरिरहेको छ भनेपछि कताबाट आयो त एनर्जी भन्ने कुरा हुन सक्छ यो चाहिँ फ्युमालेट मालेटबाट अक्सालो एसिटेटबाट अक्सालो एसिटेट बन्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एनर्जी जेनेरेट हुन्छ बाई फर्मिङ एनएडिएस है त अब एनएडिएसको एटीपी इक्विवेलेंट भनेको 2.5 एटीपी भयो एन्ड सो नेट एक्सपेन्डिचर इज ओन्ली है सरी नेट एक्सपेन्डिचर भयो नि त यहाँ त जेनेरेटेड भन्दा त एक्सपेन्डिचर नै बेसी भयो त्यही भएर टोटल भनेको 4 एटीपी माइनस 2.5 एटीपी भनेको 1.5 एटीपी चाहिँ यसको टोटल के त भन्दाखेरि एक्सपेन्डिचर भयो यति जान्नु पऱ्यो है त अब इन टर्म 1 टन अफ युरिया साइकल के भयो भनेर हामीले हेर्ने फर्स्टमा त 2 मलिक्युल अफ अमोनिया आर कन्ज्युम्ड अभियसली है त 2 मलिक्युल अफ अमोनिया त कन्ज्युम हुन्छ नि भयो अब 2 मलिक्युल अफ अमोनिया आर कन्ज्युम्ड अर्को भनेको 1 मलिक्युल अफ CO2 इज कन्ज्युम्ड है अब 1 मलिक्युल अफ युरिया अब त्यसबाट के भयो त यो दुईटाबाट 1 मलिक्युल अफ युरिया इज फर्म यो भन्नु हो अब अर्को भनेको 1 मलिक्युल अफ ओर्निथिन इज रिजेनेरेटेड फ्रम 1 टन अफ साइकल यो त भइहाल्यो किनकि एउटा ओर्निथिन त रिजेनेरेट भइरहेछ नि त यहाँ यो कुरा भयो है त अब अझै अर्को भनेको 3 एटिपी आर कन्ज्युम्ड यो पनि थाहा छ हामीलाई हो हाई एनर्जी बोन्ड आर कन्ज्युम्ड यो पनि थाहा छ किनकि हामीले यहाँ भनिसकेका छौँ 2+1 3 एटिपी तर के हुन्छ त हो हाई एनर्जी बोन्ड आर इन्भल्भ भन्ने कुरा आयो है त यति हो अब रेगुलेसन अफ युरिया साइकल रेगुलेसन अफ युरिया साइकल चाहिँ के हुन्छ त हाम्रो एउटा सर्ट टर्म रेगुलेसन हुन्छ एउटा भनेको हाम्रो लङ टर्म रेगुलेसन हुन्छ सक्यो यति हो अब सर्ट टर्म रेगुलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एन्जाइमको लेभलमा रेगुलेट गर्नेलाई चाहिँ हामीले सर्ट टर्म रेगुलेसन भन्छौँ अब यहाँनिर के हुन्छ भन्दा रेट लिमिटिङ इन्जाइम भनेको त कार्बोमाइल फस्फेट सिन्थेटेज 1 या सिन्थेस देखाएर चाहिँ त्यस सुड बी सिन्थेटेज है कार्बोमाइल फस्फेट सिन्थेटेज 1 CPS1 भयो अब यसलाई एकदम सिम्पल वेमा हेर्दाखेरि चाहिँ आर्जिनिन इज द पोजिटिभ इफेक्टर अफ एन एसिटाइल ग्लुटामेट है अब एन एसिटाइल ग्लुटामेट इज द पोजिटिभ इफेक्टर अफ कार्बोमाइल फस्फेट सिन्थेटेज 1 भनेपछि कसरी हुनु भयो त रेगुलेसन भनेको यदि आर्जिनिन इज अमिनो एसिड अब आर्जिनिनको अमाउन्ट धेरै छ भने एनएसिटाइल ग्लुटामेट बन्ने भयो अर्को भनेको ग्लुटामिक एसिड पनि धेरै हुनु पर्यो है त अब ग्लुटामिक एसिडबाट एनएसिटाइल ग्लुटामेट बन्यो अब के भयो भन्दाखेरि ग्लुटामेटबाट एनएसिटाइल ग्लुटामेट बन्यो अब यो एनएसिटाइल ग्लुटामेट इज द पोजिटिभ इफेक्टर अफ कार्बोमाइल फस्फेट सिन्थेज हो सिन्थेटेज 1 है त सो अब के भयो त रेगुलेसन भनेको इफ आर्जिनिन कम्पाउन्ड बढ्छ ग्लुटामेट कम्पाउन्ड बढ्छ भने कार्बोमाइल फस्फेट सिन्थेटेज 1 को एक्सन बढ्छ एन्ड युरिया साइकल चाहिँ के हुनु भयो त इन्हेन्स हुनु भयो यति कुरा भयो है त अब यो भनेको चाहिँ ग्लुटामेट र एसिटाइलको एन्जाइम ए को कन्डेन्सेसन भएर चाहिँ के को अब यहाँ एटिपी युज भएको छैन त्यही भएर सिन्थेसको कुरा आयो एनएसिटाइल ग्लुटामेट बन्यो फेरि डिसाइक्लेसको एक्सनमा चाहिँ के हुनुभयो त ग्लुटामेटै बन्नुभयो रिजेनेरेट ब्याक हुनुभयो एन्ड दिस इज अगेन है त फेरि यही साइकलमा जान्छ भन्ने कुरा आयो अब लङ टर्म रेगुलेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोटिन कन्टेन्ट इन डाइट है के हुन्छ त भन्दाखेरि पहिला सुरुमा त हामीले अघि पनि भनिसकेको छ नाइट्रोजन कन्टेनिङ कम्पाउन्डको एक्सक्रिटरी फर्म इज युरिया भनेको छ अब प्रोटिन भयो प्रोटिन अमिनो एसिडको मोस्ट अफ धेरै अमिनो एसिडको कन्सिस्टेन्ट भनेको नाइट्रोजन हुन्छ सो यदि प्रोटिन कन्टेन्ट इन डाइट बढ्छ भने के हुनु भयो त इन्जाइम लेभल चाहिँ इन्क्रिज हुन्छ है त एउटा कुरा यो भयो अर्को कुरा चाहिँ ड्युरिङ स्टार्वेसनको बेलामा के हुन्छ त ग्लुकोज है कार्बको थ्रुबाट ग्लुकोज त हाम्रो शरीरमा एकदम कम हुन्छ सो के हुने भयो त प्रोटियोलाइसिस भएर हाम्रो शरीरले चाहिँ प्रोटिन
है ग्लुकोन्युजेनेसिस को थ्रुबाट प्रोटिन चाहिँ एज अ सोर्स अफ एनर्जी लिन्छ त्यस्तो बेलामा चाहिँ यूरिया साइकल इज एलिभेटेड भन्ने कुरा जान्नु पर्यो है त किनकि प्रोटिन बढेपछि त अभियसली त्यसको एक्सक्रिसन पनि बढ्ने भयो सो यूरिया साइकल इज एलिभेटेड यो कुरा भयो अर्को भनेको कम्पार्टमेन्टलाइजेसन अब यो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पार्टमेन्टलाइजेसन भनेको यहाँ हेरौँ है त अब यहाँ जुन फ्युमारेट फर्म भइरहेछ यदि अब माइटोकोन्ड्रियामा हाम्रो अर्को सरी फर्स्टमा त के भन्नु भन्दाखेरि आर्जिनोसक्सिनेस आर्जिनोसक्सिनिक एसिड लाइजले चाहिँ के गरिदिन्छ त भन्दाखेरि आर्जिनिन र फ्युमारेट बनाइदियो यदि हाम्रो फ्युमारेज भन्ने इन्जाइम साइटोसोलमै हुन्थ्यो भने त फ्युमारेट त ब्रेक हुन्थ्यो फ्युमारेट ब्रेक हुने बित्तिकै त के हुन्छ त अब यो फ्युमारेट फेरि टिसी साइकलमा छिर्न पाउँदैन थियो टिसी साइकलबाट के हुन्थ्यो फ्युमारेट टु म्यालेट म्यालेट टु अक्सालोसिटेट अक्सालोसिटेट टु एस्पार्टेट भएर फेरि यहाँ छिर्थ्यो थर्ड स्टेपमा अब यो प्रोसेस त के हुन्थ्यो त हिन्डर हुन्थ्यो नि हिन्डरेन्स आउँथ्यो नि त यो कुरामा त तर अब के भयो त भन्दाखेरि फ्युमारेज इज माइटोकोन्ड्रियल whereas fumarate form in urea cycle is cytosolic tei bhayera ke hune bhayo ta hamro bhanda kheri yani ra fumarate ko breakdown na hune bhayo bhanne chhi process tc cycle ma chai majhale chhirna paune bhayo hai enter hune bhayo tele garda kheri chai kunai pani problem aune bhaina yo bhayo compartmentalization naturally nai tesa le chha hai ta yadi bhayo aba urea salvage bhaneko chai kasto huncha bhanda kheri yo chai hamro body ko mechanism bhanne ke माइक्रोबियल फ्लोराको मेकानिजम भन्ने है त के हुन्छ भन्दाखेरि जब युरिया एन्ड ब्लड स्ट्रिम चाहिँ बढ्छ सरी अब बढ्छ भन्नुभन्दा पनि जिउस जब ब्लड स्ट्रिममा युरिया हुन्छ त्यो चाहिँ कहाँ छिर्नु भयो त जिआइटीमा जाने भयो जिआइटीमा अब हाम्रो के हुन्छ त भन्दाखेरि युरिएज एक्सप्रेसिङ ब्याक्टेरियाहरू हुनुभयो लाइक प्रोटियसहरूले होइन अब त्यस्तोले चाहिँ के गरिदिन्छ त भन्दाखेरि युरियालाई अमोनिया र कार्बन डाइअक्साइडमा कन्भर्ट गरिदिन्छ है यो भयो अब दिस युरिया अमोनिया चाहिँ के हुन्छ भन्दाखेरि ब्याक्टेरियाले चाहिँ एज अ सोर्स अफ नाइट्रोजन युज गर्छन् टु फर्म एउटा चाहिँ अमिनो एसिड अर्को चाहिँ पेप्टाइडहरू बनाउन चाहिँ युज गर्ने भयो यति कुरा भयो है त अब यिनीहरू चाहिँ के हुन्छ भने द्याट आर नेसेसरी फर द ग्रोथ यो भयो है अब यो हुँदै गर्दाखेरि कस्तो हुन्छ भने अब यो जुन अमिनो एसिड एन्ड पेप्टाइडहरू छ है त दिस अमिनो एसिड एन्ड पेप्टाइडहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्यान बी रिअब्जर्भ ब्याक इन द होस्ट म्यामलले कि यिनीहरूले के गर्यो त युरियाबाट अमोनिया अमोनियालाई चाहिँ फेरि अमिनो एसिड र पेप्टाइड बनाउन युज गर्यो अब यो अमिनो एसिड र पेप्टाइडहरू चाहिँ फेरि म्यामलहरूले चाहिँ आफूले चाहिँ के हुन्छ त सर्कुलेसनमा रिअब्जर्भ ब्याक गर्न सक्छ अरे अब यो भयो है त अब अमिनो एसिड र पेप्टाइड फेरि के हुन्छ त प्रोटिन फर्मेसनमा युज हुने भयो यो त एकदम राम्रो कुरा भयो नि त भनेको टु सेपको कुरा आयो त्यसलाई चाहिँ हामी युरिया साल्भेज भन्यौँ है त यति कुरा भयो अब इन्टर रिलेसन बिट्विन युरिया साइकल एन्ड क्रेब साइकल कस्तो छ त रिलेसन यो त अब यहाँनिर भन्नुपर्ने केही कुरै छैन कि किनकि अघिदेखि मैले भनिरहेको छु है के भनेको छ भन्दा फ्युमारेट फ्युमारेटबाट म्यालेट म्यालेटबाट अक्सालोसिटेट ट्रान्सफर्मिनेसन भएर एस्पार्टेट सक्यो त्यो फेरि युरिया साइकलमा छिर्यो भन्ने कुरा यही भइहाल्यो यहाँनिर भनेको नै त्यही हो फ्युमारे युरिया साइकलबाट फ्युमारेट प्रड्युस भयो फ्युमारेटबाट म्यालेटमा कन्भर्ट भयो म्यालेटबाट अक्सालोसिटेट अक्सालोसिटेटबाट ट्रान्सफर्मिनेसन भएर एस्पार्टेट एस्पार्टेट भइसकेपछि के हुन्छ त द्याट इन्टर युरिया साइकल अगेन है त अब युरिया साइकलमा आइसकेपछि सिट्रोलिन र एस्पार्टेट त अब के हुनुभयो त एस्पार्टेट इन्कर्पोरेट विथ सिट्रोलिन आर्जिनोसक्सिनेट बन्छ आर्जिनोसक्सिनेसले फेरि आर्जिनिन र फ्युमारेटमा कन्भर्ट गरिदिन्छ यो कुरा सक्यो यति भयो अब अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दा टिसिए साइकलमा के हुन्छ एटिपी प्रड्युस हुन्छ नेट प्रोडक्सन अफ एटिपी इन टिसिए साइकल भनेको 12 एटिपी भयो त्यसको 4 एटिपीहरू चाहिँ कहाँ हुन्छ त भन्दा युरिया साइकलमा युटिलाइज हुन्छ अरे अर्को रिलेसन यति भयो अझै अब अर्को भनेको चाहिँ भेरियस मेटाबोलाइटहरूबाट लास्टको एन्ड प्रोडक्ट फर्म इन टिसिए साइकल भनेको चाहिँ सिओटू र एसटू हुने भयो वेयर यो सिओटू चाहिँ के हुन्छ त युरिया साइकलमा छिर्छ है कहाँ छिर्नु भयो त युरिया साइकलमा यति कुरा भयो यो भयो अब हाम्रो लास्ट टपिक आजको लागि भनेको डिसअर्डर इन युरिया साइकल भनेको फर्स्टमा त डिसअर्डर इन युरिया साइकल भनेर चाहिँ हामीले यतापट्टि भयो भनेर चार्ट राखेका छौँ है अब फर्स्टमा त डिसअर्डर इन युरिया साइकल भनेको हाइपर अमोनिमिया बुझौँ नर्मल सिरम अमोनिया लेभल कति हुन्छ त भन्दाखेरि 5 to 35 माइक्रोमोल पर लिटर हुने भयो
यो भयो है त बट के हुन सक्छ अरे भन्दाखेरि अमोनिया क्यान राइज टु 1000 माइक्रोमोल पर लिटरसम्म बढ्न सक्छ अरे एन्ड हाइपर अमोनेमिया भनेको चाहिँ कस्तो भन्दाखेरि दिस इज मेडिकल इमर्जेन्सी है त कन्डिसन अफ मेडिकल इमर्जेन्सी हो किनकि मैले अघि पनि भनेको छु ब्लडमा यदि फ्री अमोनिया हुन्छ भने द्याट इज भेरी टक्सिक है त किनकि यसको चाहिँ अमोनियाको डिरेक्ट न्युरोटोक्सिक इफेक्ट हुन्छ इन सिएनएस अब सिएनएसमै गएर न्युरोटोक्सिक इफेक्ट देखाइदिन्छ भने त के हुनसक्छ त्यसको कन्सिक्वेन्स भन्ने कुरा त वी क्यान इमेजिन है अब के हुन्छ भन्दाखेरि नर्मली इन ब्रेन भनेको अघिको जुन अमोनिया ट्र्यापिङको कुरा गरेको थिएँ मैले यहाँ पनि त्यही आउँछ के हुन्छ ग्लुटामेट र अमोनिया चाहिँ कन्डेन्स भएर ग्लुटामाइन सिन्थेटिसले चाहिँ ग्लुटामाइन बनाउँछ अनि यो ग्लुटामाइन चाहिँ फ्रम सर्कुलेसन लिभरमा जान्छ लिभरमा अगेन ग्लुटामेट र NH3 बन्ने भयो है अमोनिया बन्ने भयो एन्ड दिस अमोनिया इज युटिलाइज इन युरिया साइकल यो कुरा भयो नर्मल्ली है यो चाहिँ नर्मल्ली हुने कुरा हो है अब के भयो त अब हाइपर अमोनेमिया भनेको अमोनिया धेरै भयो भनेको अब किन हुन्छ त लिभर सिभर ड्यामेज भयो होला त्यस्तो कारणले गर्दा हुने भयो इन्जाइम डेफिसियन्सीले हुने भयो त्यस्तो कारणले गर्दा यदि अमोनिया बढ्छ त्यो कन्डिसनलाई चाहिँ हामीले हाइपर अमोनेमिया भन्छौँ है त अब सिम्टम के हुन्छ त हाइपर अमोनेमियाको भन्ने कुरा आउँछ सिम्टममा चाहिँ हाम्रो फर्स्टमा त ट्रेमर हुन्छ अरे है अनि स्लरिङ अफ स्पिच हुने भयो सोम्नोलेन्स हुने भयो है भमिटिङ हुने भयो अनि अब ब्लरिङ अफ भिजन हुन्छ अरे सेरेब्रल इडिमा हुन्छ अरे है अनि अब एकदम हाई कन्सन्ट्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि कोमा एन्ड डेथ हुन्छ अरे यो जान्नु पऱ्यो है त अब यो भनेको सिम्टम्स हो अलिअलि जानुपर्छ ट्रेमर स्लरिङ अफिसर र सोम्नोलेन्स भमिटिङ ब्लरिङ अफिसर सेरेब्रल इडिमा र हाई कन्सन्ट्रेसन कोमा एन्ड डेथको भन्न सक्नु पऱ्यो सक्यो अब टाइप अफ हाइपर अमोनेमियाको टाइप हुन्छ अरे जहिले पनि त हुन्छ यस्तो अक्वायर र कन्जिनाइटल त अब मेडिसिनमा पढ्दाखेरि त जान्नै पऱ्यो है त अब एउटा चाहिँ अक्वायर्ड हाइपर अमोनेमिया हुने भयो एउटा चाहिँ कन्जिनाइटल हाइपर अमोनेमिया हुने भयो अब अक्वायर्ड भनेको मैले अघि पनि भनेको थिएँ किन हुन्छ अरे त भन्दा लिभर सिभर ड्यामेज हुन्छ अरे त्यस्तो कारणले भनेको थिएँ अब त्यही हो लिभर डिजिजहरू हुने भयो भाइरल हेपाटाइटिस सिरोसिसहरूले हुने भयो सिम्पल अर्को भनेको कन्जिनाइटल हाइपर अमोनेमिया भनेको चाहिँ जेनेटिक डिफिसियन्सी अफ 5 इन्जाइम्स जुन चाहिँ युरिया साइकलमा इन्भल्भ थियो त्यसको जेनेटिक डिफिसियन्सीले हुन्छ अरे यति कुरा जान्नु पऱ्यो है त अब के हुन्छ त भन्दाखेरि अब के हुन्छ त यदि फर्स्ट इन्जाइम डेफिसियन्सी हुन्छ भने हाइपर अमोनेमिया टाइप 1 भन्छौँ अब सेकेन्ड इन्जाइम डेफिसियन्सी हुन्छ भने हाइपर अमोनेमिया टाइप 2 भन्छौँ यदि थर्ड इन्जाइम डेफिसियन्सी हुन्छ आर्जिनो सक्सिने सिन्थेटिसको डेफिसियन्सी हुन्छ भने अब यो जुन सिट्रोलिन छ सिट्रोलिनुरिया हुने भयो है अब आर्जिनोसक्सिनेट लाइसको डेफिसियन्सी हुन्छ भने यो जुन आर्जिनोसक्सिनेट छ त्यही आर्जिनोसक्सिनिक एसिडुरिया हुने भयो है आर्जिनोसक्सिनिक एसिड इन युरिन इज आर्जिनोसक्सिनिक एसिडुरिया हुने भयो अब फ्युजमा भनेको के हुने भयो त भन्दाखेरि अब आर्जिनेजको डेफिसियन्सी हुन्छ भने चाहिँ हाइपर आर्जेनेमिया किनकि आर्जिनको अमाउन्ट बढ्छ अरे त्यही भएर हाइपर आर्जेनेमिया हुने भयो यो भनेको हाम्रो 5 डिजर्डरहरू भयो अब हाइपर ओर्निथिनेमिया भनेको चाहिँ डिफेक्टिभ ओर्निथिन ट्रान्सपोर्टर प्रोटिन भनेर भनिन्छ है त यो भयो अब यहाँ पनि त्यही भएर हाइपर अमोनेमिया टाइप 1 CPS1 डेफिसियन्सी त्यो भनेको हाइपर अमोनेमिया टाइप 1 CPS1 डेफिसियन्सी हाइपर अमोनेमिया टाइप 2 ओर्निथिन ट्रान्सकार्बोमाइडेजको डेफिसियन्सी यो भयो अब अनि हाइपर ओर्निथिनेमिया भनेको डिफेक्टिभ ओर्निथिन ट्रान्सपोर्टर प्रोटिन सिट्रोलिनुरिया भनेको आर्जिनोसक्सिनिक सक्सिनेट सिन्थेटिसको डेफिसियन्सी आर्जिनोसक्सिनिक एसिडुरिया भनेको आर्जिनोसक्सिनेट लाइसको डेफिसियन्सी एन्ड फाइनली हाइपर आर्जेनेमिया भनेको चाहिँ आर्जेनेसको डेफिसियन्सी भयो है त आजको लागि डिजर्डरसम्म सक्यो यति नै अब फेरि हाम्रो टपिकहरू आइरहनेछ स्टे ट्युन विथ मेलन यदि हजुरलाई यो नोट चाहिन्छ भने अझै अरू बेसिक साइन्सको नोटहरू पनि चाहिन्छ जस्तो लाग्छ भने हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोला लिङ्क चाहिँ हाम्रो यो डिस्क्रिप्सन बक्समा राखिएको छ एन्ड यदि यसमा केही एड गर्न मन लाग्छ हजुरलाई त्यस्तो एड भइदियोस् भन्ने लाग्छ भने प्लिज मेन्सन इन कमेन्ट बक्स आई विल गिव माई बेस्ट फर यु अल अफ यु थ्याङ्क यू